दार्जिलिङ का एक वरिष्ठ साहित्यकार गुप्त प्रधान को आज बिहान निधन भयो। दार्जिलिङ को यूथ हॉस्टल निवासी 77 वर्षे गुप्त प्रधान को निधनले दार्जिलिङ का साहित्यकारहरूसँगै आम नागरिकहरूमा गहिरो शोक छाएको छ। उनको निधन नेपाली साहित्य जगतको लागि अपूरणीय क्षति हो। 2015 साहित्य अकादमी पुरस्कार द्वारा सम्मानित गुप्त प्रधानले अक्षरे अक्षरको सहर, विराम चिन्हहरू, मान्छे मान्छेकै बस्ती भित्रका साथै अन्य कयौं कृतिहरू प्रकाशनमा ल्याएका थिए। उनको निधनमा समग्र दार्जिलिङ नै शोकाकुल बनेको छ। उहाँको पार्थिव शरीर भोलि बिहिबारको दिन निजी वासस्थान युथ हॉस्टल जलपहाड़ रोडबाट बिहान 10:30 बजे निकालिनेछ। साथै 11 बजे बिहानदेखि 12 बजेसम्म चौरस्तामा जनताको दर्शन गर्नको निम्ति राखिनेछ। त्यसपछि आलुबारी शमशान घाटमा अन्तिम कर्मको निम्ति लगिने भएको छ। आज अकस्मात हामीले गुप्त सरको एउटा दुःखद घटनाको खबर सुन्यौँ। हामीलाई पनि नराम्रो लाग्यो, एकदमै बिरमाइलो लागिराखेको छ। किनभने गुप्त सरले चाहिँ हामीलाई पढाउनुहुन्थ्यो, लिन्चुक बोइज स्कुलमा पढाउनुहुन्थ्यो, र हामी चाहिँ अहिले लिन्चुक बोइज हाई स्कुल एल्मोना एसोसिएसनको तर्फबाट सरको घरमा आइराखेको छौँ। र यहाँ घरबाट जानकारी खबर अनुसार चाहिँ भोलि 10:30 चाहिँ उहाँको डेड बडी चाहिँ निकाल्नु हुने रहेछ। र यहाँबाट लगेर चाहिँ चौरस्तामा ओपन सबैको लागि राख्नुहुने भएको रहेछ। र ज जसले गुप्त सरको अन्तिम दर्शन गर्न चाहनुहुन्छ उहाँहरू चौरस्तामा बस्दा पनि हुन्छ। र 11-12 बजीसम्म चाहिँ त्यहाँ राखेर चाहिँ आलुबारी शमशान घाटमा चाहिँ उहाँको अन्तिम संस्कारको लागि चाहिँ त्यहाँबाट लानुहुने रहेछ। र हामी एल्मोनाई एसोसिएसनको तर्फबाट हाम्रो साथीभाइहरूलाई पनि यो जानकारी दिँदछु कि भोलि 11 बजी चौरस्तामा कि चाहिँ यहाँ बिहान 10:30 घरमा आइदिने नम्र निवेदन टक्राउँदछु।